आज विशेष कुराकानी गर्नको लागि पुण्य गौतम हुनुहुन्छ सर, स्वागत छ। धन्यवाद, नमस्ते सर। यो पछिल्लो समय मन्त्री किराँतीको अभिव्यक्तिलाई लिएर चाहिँ यत्र तत्र सर्वत्र बजारमा चाहिँ चर्चा चलिरहेको छ कि अभिव्यक्ति तपाईँलाई कस्तो लाग्छ भनिदिनुहोस् त, कस्तो लाग्यो किराँतीजीको अभिव्यक्ति तपाईँ? बहुतै आपत्तिजनक, संविधान विरोधी, कानुन विरोधी र एउटा स्कुले केटाकेटीको रेडेडिपी जस्तो लाग्यो। अब यो मैले कुन अर्थमा भनेको छु भने इनोसेन्टली चाहिँ त्यो स्कुले विद्यार्थीको रेडेडिपी जस्तो हो, तर यो सुनियोजित प्रपञ्च अन्तर्गत यदि अभिव्यक्ति आएको हो भने खतरनाक षड्यन्त्रको एउटा जन्जालभित्रको अभिव्यक्ति हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ र त्यस ढङ्गले इन्टरप्रिटेसन गरेर यो कुख्यात तर्कलाई ठाडै आउटराइट खारेज गरेर नेपालको वैदिक परम्परा, संस्कृति, धर्म रक्षाको निम्ति अब हामी सबै मैदानमा कात्रो बाँधेर ओर्लिनुपर्ने अवस्था आयो। किनभने हामीले हाम्रो संविधानमा परिकल्पना गरेका कुराहरू यी थिएनन् जो मन्त्रीज्यूले भन्नुभयो। जस्तो उहाँले के भन्नुभयो भने महान धर्म भनेर त इसाई रहेछ, क्रिस्चियन रहेछ, उहाँले त अब आफ्नो पार्टीको अध्यक्ष अहिले नेपालको सामान्य प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई जिसस क्राइस्ट छ तुलना गर्नुभयो, क्रुसेडमा टाँगिएका जिसस क्राइस्ट भन्ने बित्तिकै पात्र र प्रतीक कहाँ लगेर स्थापित गरियो भन्ने कुरोले मन्त्रीज्यूको अभिव्यक्तिको नियत झल्का। किनभने थुन्सेमा जति बिरालो छोपे पनि अन्तत न्याउ गर्छ भन्ने कुरोको एउटा यो प्रबल उदाहरण हो र उहाँको मनभित्र रहेको, जस्तो कि इतिहासको कुनै कालखण्डमा कतिले आरोप लगाए बन्दुक अगाडि अगाडि बाइबल पछाडि पछाडि, आज त्यस्तै देखियो नि त। हो, मन्त्रीज्यूले हिजो के भन्नुभयो कि वास्तवमा जसले इसाईको विरोध गर्छ, जसले क्रिस्चियनको विरोध गर्छ त्यो संविधान विरोधी हो, त्यस्तालाई जेल हालिन्छ। खबरदार, कसरी हुन्छ? कानुनको व्याख्या गर्ने तपाईँ होइन, कानुनको व्याख्या गर्ने अधिकार न्यायालयलाई छ। कस्तो कुरा गर्नुहुन्छ? कसैको कसैले विरोध गर्यो भने त्यो संविधान विरोधी हुन्छ? अर्को कुरो इसाई धर्म भन्नुहुन्छ उहाँहरू, क्रिस्चियन धर्म। म भन्छु, म मात्रै होइन, संसारका दिग्गज पण्डितहरूले योगी नरहरिनाथदेखि पश्चिमा विद्वानहरूले पनि स्वीकारेको कुरा के भने संसारमा केवल एउटै धर्म छ, त्यो धर्म भनेको लाखौँ वर्षदेखि वेदव्यासले सृजना गरेको, वेदव्यासको वेदबाट निश्रित भएको वैदिक सनातनी धर्म हो। होइन, आस्था यो साइन्स हो, धर्म भने एउटा विज्ञान पनि हो। र तपाईँलाई म भन्छु, चार वेद अठार पुराण तपाईँले हेर्नुपर्छ, उपनिषदहरू पढ्नुपर्छ, यो गहिराईमा नपुगिकन कच्चा ज्ञानको पण्डित बनेर बकबक पनि गर्नु हुँदैन। र मन्त्रीज्यूको अभिव्यक्ति मलाई लाग्छ इनोसेन्टली आएको हो भने उहाँ स्कुलले केटाकेटी स्तरको हुनुहुन्छ, सुनियोजित रूपमा आएको हो भने यो खतरनाक छ। किनभने प्रधानमन्त्रीज्यूलाई पनि उहाँले के भन्नुभएको छ भने मेरो यो अभिव्यक्ति सुनेर इसाईहरूको सभामा मैले इसाईको तारिफ गरेको सुनेर उहाँ पनि खुसी हुनुहुन्छ भन्ने बित्तिकै प्रधानमन्त्रीज्यू पनि यहाँ जोडिनु भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई मैले अर्को कुरा के भने जस्तो उहाँले एउटा धर्मको ठेकेदार बनेर वक्तव्यबाजी गर्न मिल्छ? मिल्छ हजुर। एउटा धर्म, एउटा संस्कृति, एउटा परम्पराको ठेकदारी गर्न पटक्कै उहाँलाई सुहाउँदैन, यस्तो गर्नु पनि हुँदैन। र उहाँले त सर्वधर्म समभाव, राज्यको कुनै ठेकदारीवाला धर्म हुँदैन, सबै धर्मप्रति सम्मान भाव हुन्छ, समान भाव हुन्छ, विभेद गरिदिनु भन्ने मान्यता पो अभिव्यक्त गर्नुपर्छ। तर त्यसभन्दा धेरै पर गएर बोर्डर लाइन लक्ष्मण रेखा क्रस गरेर उहाँले नेपालको वैदिक सनातनी परम्परा र धर्म विरुद्ध जसरी आगो उखाल्नु भएको छ, यसले ब्याकफायर मात्रै होइन, धर्म जस्तो संवेदनशील चिजलाई चलाउने हो भने नेपालमा साम्प्रदायिक दङ्गा हुन सक्छ, रक्तपात हुन सक्छ। देशी विदेशी प्रतिक्रियावादी खास गरी इन्डो वेस्टले नेपालमा रक्तपातको पृष्ठभूमि तयार गर्नको निम्ति द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डर रिटन बाई स्यामुएल पी हन्टिङ्टन जसमा के लेखिएको छ भने थर्ड वर्ल्ड कन्ट्रीलाई अमेरिकन सुप्रिमेसीको छाताभित्र ल्याउने भने, त्यसलाई कब्जा गर्ने भने, त्यो समाजलाई विघटन गर्ने भने, वास्तवमा साम्प्रदायिक जातीय धार्मिक युद्ध चलाउनुपर्छ भनेर त्यहाँ भनिएको छ। त्यसकारण त्यो थ्योरी घोकेका हन्टिङ्टन पन्थीहरूको कुनै न कुनै प्रभाव यिनीहरूमा पनि परेको देखियो। ए बाबा, यो तर वैदिक सनातन धर्म विरुद्ध कुनै त्यस्तो आपतजनक अभिव्यक्ति? अनि इसाई धर्म नै सर्वश्रेष्ठ हो भनेर, धर्म होइन पन्थ हो भन्ने नबुझिकन, इसाई धर्म होइन, म तपाईँलाई भन्छु वैदिक सनातनीभित्र के अर्थ छ थाहा छ?
बौद्ध जैन बोन किरात प्रकृति पूजक सबै अटाउँछन् अझ महान दृष्टिकोण राख्नेहरुले त जीसस क्राइस्ट पनि वैदिक सनातनी परम्पराकै एउटा आगो हो भन्दिन्छन् उनीहरुले पनि त्यसकारणले गर्दाखेरि मुस्लिम पनि धर्म होइन कि क्रिश्चियन पनि होइन पहिले देखि सुरु भयो मानव सभ्यताको सुरुवात कहिले देखि भएको थियो हो त्यो मानव सभ्यताको सुरुवातको कालमा वैदिक परम्परा संस्कृति सुरु भयो विश्वभरि र त्यसको उर्वर भूमि भनेको यो हिमवत् खण्ड यो पाशुपत क्षेत्र यो महान यो हिमालय पर्वतको काखमा रहेको यो देश नेपालबाट धर्म संस्कृति सुरु भएको हुनाले यसलाई ऋषि भूमि भनिन्छ तपोभूमि भनिन्छ देवभूमि भनिन्छ र यहाँ ठुला ठुला ग्रन्थहरू सृजना भएका छन् भारतवर्ष भनेर झाँसा दिए पनि वास्तवमा त्यो नेपाल वर्षकै विस्तारित रूप हो र आज मैले गौशालाको त्यो पावन पवित्र क्षेत्रमा गएर हरिओम श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव सबै भवन्तु सुखिन सबै सन्तु निरामया भन्दै 33 कोटी देवता भाकेर ब्रह्मा विष्णु महेश्वर प्रार्थना गरेर कुल पितृहरूको नाममा प्रार्थना गरेर के संकल्प गरेको छु भने यो देशको धर्म संस्कृति परम्परा विरुद्ध जाई लाग्नेको कहिले पनि भलो हुँदैन तपाई हेर्नु होला मानव सभ्यताको सबभन्दा अमूल्य कुरा भनेको त्यो देशको धर्म संस्कृति परम्परा हो त्यसैले धर्मनिरपेक्ष देश हो नि त सबै धर्मले धर्मनिरपेक्षको अर्थ यही हुन्छ सेकुलर सबै धर्मलाई सम्मान गर्ने हो एक त यो धर्मनिरपेक्ष सुन्नुस् मेरो कुरा तपाई धेरै छट्टु भएर कुरा नगर्नुस् तपाई पत्रकार हो आफ्नो लिमिटमा बस्नुस् पहिलो कुरा त धर्मनिरपेक्षताको अर्थ नै गलत लगाइएको छ यो शब्द पेनिट्रेट गरेको भनेको इन्दिरा गान्धी मार्फत सेकुलरिजम भन्ने पहिला नेहरू मार्फत गर्न खोजेका थिए उनीहरू असफल भए पछि इन्दिरा गान्धी मार्फत यो पेनिट्रेसन गरियो त वास्तवमा धर्मनिरपेक्षता भन्ने नै हुँदैन यो देश भनेको वैदिक सनातनी धर्म मैत्री देश हो याद गर्नु होला वैदिक सनातनी धर्म मैत्री भन्नाले सिख जैन बोन किरात प्रकृति पूजक मुस्लिम क्रिश्चियन सबै यसभित्र समेटिन्छ संविधानमा हामीले क्रिश्चियनलाई दमन गर्न सुन्नुहोस् हो संविधानमा यही छ त्यसको व्याख्या गलत भएको संविधान लेख्नेले त्रुटि गरे त्यसलाई एमेन्डमेन्ट गर्न सकिन्छ संविधान भने कि आकाशमा जुन तारा रहेसम्म यो बाइबल कुरान पुराण गीता जस्तै कहिल्यै एमेन्डमेन्ट हुन नसक्ने अकाट्य दर्शन हो र धर्म ग्रन्थ हो र होइन त्यसो भए त राजावादीहरूको मार्ग राम्रो रहेछ नि त हिन्दू राष्ट्रको होइन चाहे त्यहाँ राजावादी होस् अब उहाँको कुरोमा गर्न चाहन्न म यहाँ राजनीति मिसाउन चाहन्न धर्म पवित्र कुरा हो राजनीति मिसाउने बित्तिकै यो ढलमती हुन्छ धर्म र राजनीति अलग कुरा हो यो धर्मभित्र राजनीति जन्माएको हुनाले आइएसआइएस जन्मियो र मुस्लिम फन्डामेन्टलिस्टहरूको टेररिस्ट ग्रुपले संसारलाई दग्ध बनाएर तालिबान हजबे इस्लामिक अलकायदा कहाँबाट जन्मियो एउटा कुरो हजुर मध्यकालमा अब मार्क्सको यहाँ हवाला दिन्छन् कि मार्क्सका धेरै ग्रन्थ पढेर लगभग कपाल फुलाएको मान्छे हो म दास क्यापिटलदेखि मार्क्सका सबै ग्रन्थहरू मैले अध्यपान त पढेको छु पढ्न मात्रै 3-4 वर्ष लाग्छ मेरो लाइब्रेरीमा 45 किताबको सेटै छ म त्यसबाट के निष्कर्षमा पुगेँ भने यो मार्क्सवादको यसो बोक्रे कुराहरू ल्याएर आफूलाई कति नै पण्डित बताउने मान्छेहरूको बारेमा म शास्त्र गर्दिनँ तर मार्क्सले काहीँ पनि धर्म नमान्नु भन्नुभएको छैन उहाँले एउटा शब्द क्वाइन गर्नुभएको छ युरोपको सन्दर्भमा धर्म अफिम हो युरोपको सन्दर्भ भन्ने अलग्याइदिए यहाँ युरोपको सन्दर्भमा धर्म अफिम किन भनेको भने पोप र पादरीहरूले धर्मको नाउँमा क्रुसेड चलाए ज्यादती गरे पोप जोन पलको पछि स्वीकार त तपाईँलाई थाहा छ धेरै कुरा नगरे यहाँ लामो व्याख्या गर्ने समय पनि छैन यदि म आज पनि मैले भाषणमा भनेको थिएँ कार्ल मार्क्स नेपाल आउनु भएको भए उहाँले नेपालको धर्म संस्कृति परम्परा रीतिविवाद देख्नु भएको भए उहाँले यो लेख्नुहुन्थ्यो धर्म अमृत रहेछ भन्ने कुरो मैले नेपाल गएर बुझेँ भन्ने पक्कै पनि लेख्नुहुन्थ्यो धर्मले के गर्छ मानवता भातृत्व प्रेम करुणा समाजलाई तोड्ने होइन जोड्ने काम गर्छ हाम्रो धर्ममा कहाँ द्वन्द्व छ कहाँ हिंसा छ अपवादमा मोदीले गुजरात दङ्गा गराएको भन्ने एउटा आरोप खेपे पाए वैदिक सनातनी म त यो हिन्दू पनि भन्दिनँ हिन्दू भने एउटा समुदाय हो संस्कृति हो वास्तविक धर्म भनेको वैदिक सनातनी नै हो जय हिन्द भन्ने नारा लगाएर हिन्दू राष्ट्रको हवाला दिएर नेपाल कब्जा गर्ने मोदीको मिसनलाई हामीले फेल खुवाउनु छ भने हामीले वैदिक सनातनी धर्म भनेर जानुपर्ने हुन्छ एउटा कुरो अनि अर्को मन्त्रीजीको अज्ञानताको म पोल खोल्छु तपाईँलाई उहाँले उहाँको मैले भाषणको फुल टेक्स्ट हेरेँ
फुल टेक्स्ट हेर्दा कतै पनि उहाँले गम्भीरतापूर्वक अध्ययन गरेको देखिएन। हुन त उहाँ मेरो पुरानो परिचित मित्र हुनुहुन्छ, किताब पनि उपहार दिनुभएको छ, मेरो कुनै ऐन मौकामा प्रशंसा पनि गर्नुभएको छ। अब माओवादी जन एकदम उहाँभन्दा म सिनियर हो, उमेरमा पनि म एक दुई वर्ष बढी नै होला। म भनेको जनयुद्ध कालकै बुवाको क्रिया गर्ने मान्छे हो, याद गर्नु होला। म कम्युनिस्ट पार्टीको सदस्यता लिएपछि आमाको क्रिया गर्ने मान्छे हो। त्यतिखेर मसँग तर्क गर्न केही रूढिवादी अर्थोडक्स र एक हिसाबले कठमुल्लावादी कम्युनिस्टहरू यो अद्भुतवादी चिन्तनको आधारमा बहस गर्न आए, उहाँहरूमा मैले व्याख्याति पारेको छु। मार्क्सले वैदिक सनातनी धर्म नमान्नु भनेर कहाँ भन्नुभएको छ? ब्रह्मा विष्णु महेश्वरको अस्तित्वको बारेमा कहाँ प्रश्न उठाउनु भएको छ? आई जस्ट बिलिभ अन डाइलेक्टिक मेटेरियलिजम एज वेल मार्क्सिजम भन्नुको मतलब म आध्यात्म विरोधी हुँ भन्ने होइन। मूर्ति तोडफोड गर्ने त्यस्ता सन्त ऋषि तुल्य पण्डित नारायण प्रसाद पोखरेलको हत्या गर्ने, जनै चुडालले किरिया पुत्रीको हत्या गर्ने, हात रगतले कटकट्याएर आउने 17,000 चियान डिजाइन गरेर आज सत्ताको शिरोमणि हुनेहरूले सायद नेपालको वैदिक सनातनी परम्परालाई नष्ट भ्रष्ट गर्ने क्रिया कसम त खाएका छैनन्। किनभने तपाईँलाई एउटा कुरा भन्छु, इन्डो वेस्टको दारू भारू चलाएर डलर युरो भारूको आधारमा आफ्नो आत्मा बेच्ने यिनीहरू वास्तवमा शैतानका नयाँ स्वरूप हुन् र यी जुडास यी शैतानहरू विरुद्ध हामी अब खडा हुनुपर्छ। ती शैतानहरूलाई फट्याङ्लो पनि मारेको छैन। रावण कुलमा विभीषण जस्तो देवतुल्य मान्छे पनि जन्मिन्छ भन्ने कुरा तपाईँले बोल्नु भएको छ। हो, म त्यही कुलको उत्पादन हो, तर मेरो जिन वैदिक सनातनी छ भन्ने कुरा नबोल्नुहोस्, म पाखण्ड गर्दिनँ। हाम्रो प्रधानमन्त्री सभाले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले आरती गर्नुभएको छ, पूजा गर्नुभएको छ, पशुपति आउनु भएको छ, उहाँ पनि वैदिक सनातनी परम्परा जोगिनुपर्छ भन्ने मान्यतामा लाग्नु भएको छ। र मैले तपाईँलाई के कुरा भनौँ भने म कुनै पनि धर्म कुनै पनि सम्प्रदायमाथि धर्म त एउटै हो, वैदिक सनातनी बुलडोजर चलाउनु हुँदैन भन्ने मानवतावादी सोच राख्ने मान्छे हो र वैदिक सनातनीले त्यही भन्छ। कसले भन्यो? मैले यत्रो व्याख्या गरेँ, 12 वर्ष रामायण पढाएको हनुमानको भने जस्तो कुरा नगर। जङ्गल बस्ने त जङ्गल एउटा प्रतीकात्मक कुरा हो। सुन्नुहोस्, म हिंसात्मक जनयुद्धमा लागे पनि मैले हात रगतले रङ्गिएन, मैले त्यो गरिनँ। मैले कहिले पनि हिंसाको आदेश दिनु, बरु कतिको ज्यान बचा होला, इतिहासमा त्यो प्रमाणित होला, पछि आत्मकथा लेख्दा लेखौला। एउटा कुरो, यसको उद्घाटन गर्ने अथवा यसको सुरुवात गर्ने पात्र मध्ये एउटा म हुँ र यसमा मलाई कुनै त्यस्तो खालको पश्चाताप पनि किन छैन भने हामीले हिंसात्मक वृत्ति गर्नको निम्ति वर्ग शत्रुको हातले रगत कटकट्याउने गरी अभियान सञ्चालन गरेका थिएन। पवित्र उद्देश्य थियो देश जनता विकास समृद्धिको पक्षमा हामी अगाडि बढेका थियौँ। अब त्यो त प्रचण्डजीलाई सोध्नु न, जसले चियान डिजाइन गर्नुभएको छ एउटा, ए बाबा एउटा मैले भनिहालेँ, मैले त त्यहाँबाट रिपोर्ट गरेँ नि त, विद्रोह किन गरेँ त भन्दा त्यो कुरा ठिक छैन भन्ने निष्कर्षमा पुगेको हुनाले मैले त्यहाँबाट विद्रोह गरेको। एकछिन रिसन्ट इयर फेरि केही कुरा त सिक्नुहोस् न यार, नयाँ पुस्ताको भाइ हुनुहुन्छ, जिज्ञासु हुनुहुन्छ, स्नातक हुनुहुन्छ, केही नयाँ कुरा त सिक्नुहोस्। अनि अर्को कुरो म तपाईँलाई भन्छु, जस्तो प्रधानमन्त्रीज्यूले अहिलेसम्म सम्भवतः अहिलेसम्म खोलेको भए त रेकर्डेड केही कुरा आउँदा माफ गर्नु होला। म भन्छु सम्माननीय प्रधानमन्त्रीज्यू आफ्नो कुर्सी जोगाउने र वास्तवमै यो देशको म नेपाली हुँ भन्ने परिचय तपाईँ दिनुहुन्छ भने पहिला तपाईँले के गर्नुहोस् भने उही म त एकदम महान राजा भन्छु, बडा महाराज पृथ्वीनारायण शाह र राजा महेन्द्रलाई म एकदम सेल्युट गर्छु, किनभने नेपालको अस्तित्व जोगाउनको निम्ति उहाँहरूको महान योगदान छ। शालीन राजा वीरेन्द्रको पनि तारिफ गर्छु र नारायण हिटीबाट नागार्जुन हुँदै निर्मल निवासमा राज गरिबक्सिएको राजा ज्ञानेन्द्रज्यूको पनि इतिहासको कदर गरेर यदि भोलि यो देश जोगाउनु छ भने भू राजनीतिक कारणले हेड अफ द स्टेट वा राष्ट्राध्यक्षको रूपमा उहाँलाई अगाडि बढाउने राष्ट्रिय सहमति हो भने त्योभन्दा बेटर केही पनि हुँदैन। किनभने रबर्ट डी कप्लानले भने जस्तो भू राजनीतिले सिद्धान्त जन्माउँछ, सिद्धान्तले भू राजनीति जन्माउँदैन। हाम्रो विशिष्ट माटोको परिस्थिति अनुसार हामी अगाडि बढ्नुपर्छ। त्यही भएर राजा महेन्द्रको विषयमा माओ त्से-तुङले भन्नुहुन्थ्यो अरे, यो किङ इज बेटर देन इन्डियन प्राइम मिनिस्टर नेहरू, अर्थात् नेहरू भन्दा जवाहरलाल नेहरू भन्दा
Nepal ko raja ramro hunuhuncha bhanera euta communist legend biswa nayak le kasari bhannu bhayo euta dosro dosro yo samvidhan biparit kanun biparit tarka dine sudan kirati ji le ke aile samma i am so sorry bhannu waha ta ugra kura garirahanu bhayeko cha yadi bhannu bhayeko chaina bhane pradhanmantri ji tapai ko dhyan akarshan garna chahanchu ra bjp pani yo sandarbhama thikai bolnu bhayo hamro sammaniya purva pradhanmantri kapil sharma oli ji ko pani abhivyakti ekdam santulit ramro cha waha ko pradhanmantri bhaneko captain of the cabinet khalti ma rajinama huncha mantri ko jati khera pani swikrit garna sakcha एउटा तामाङको छोरो होनहार मन्त्री शेरबहादुर तामाङले केही कुरा भन्दा उहाँको राजीनामा मागिएको थियो माग्नै पर्दैन हैन माग्नै पर्दैन एकछिनको लागि म प्रधानमन्त्री भए तपाई मन्त्री हुनुहुन्छ क्याबिनेट मन्त्री तपाईले मलाई राजीनामा दिनै पर्दैन तपाईको राजीनामा अलरेडी मेरो खल्तीमा हुन्छ मैले जतिखेर पनि स्वीकृति गर्न सक्छु त्यति पावरफुल हुन्छ त आफ्नो पार्टीको मन्त्रीको हकमा उहाँले बर्खास्त गर्नुपर्छ भैंसी पूजाका फण्डाहरु गर्न मिल्ने नेपालको भगवान श्री पशुपतिनाथको काखमा गएर क्षमा पूजा गर्न किन नमिल्ने गर्नु पर्छ हुन्छ सर सुदन किराती होइन भने हामी सडकबाट राजीनामा माग्छौं बाध्य बनाउँछौं हुन्छ सर सुदन किरातीले प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ सुदन किरातीले बोलेको एउटा अभिव्यक्ति विरुद्ध तपाईहरु यसरी जाइलाग्ने उहाँले गरेको राम्रो काम हो चाहिँ तपाईहरु नदेख्ने उहाँहरुले हजार कामला पनि एकै झड्कामा समाप्त पार्छ जब धर्मको कुरा आउँछ नि तपाईले प्रेसिडेन्ट सी जिनपिङको अभिव्यक्ति म एकचोटी समझाउँछु उहाँले पदभार ग्रहण गरिसकेपछि लोकप्रिय नेता हो म भन्छु लोकप्रियताको धोती खोसिसको कन्दनी सम्हाल्न म भन्दै छु अब परिवर्तनको तेज हावाले उहाँको धोती न टोपी हुने गरी सायद उहाँलाई विक्षिप्त बनाउन सक्छ यो कुरा पनि उहाँले स्वीकार गर्नुपर्छ किनभने नेपालका सबै मान्छेहरू घाटाघाडा छैनन् भन्ने कुरा स्वीकार गर्नुपर्छ प्रेसिडेन्ट सीले सिनुवाला इन्टरभ्यु दिँदा के भन्नुभएको छ भने हामी चिनिया सभ्यता सहितको समाजवाद अगाडि बढाउन चाहन्छु त्यो भनेको कन्फ्युसियस लाओसेका विचारहरूलाई पनि हामी इन्कर्पोरेट गर्छौँ भनेर भन्नुभएको थियो सी आइडियोलोजी भित्र त्यो पनि पर्छ भन्नासाथ वा माओसेतुङको एउटा प्रसंग त तपाईलाई थाहा छ वाङ्गो नदी छेउमा गएपछि उहाँलाई माछा खाने रहर पला कार्यकर्ताले माछा ल्याए कसैले गाउँलेले आएर भन्यो नेताज्यू यहाँ कमरेड यहाँ त माछालाई भगवान सरह मानिन्छ भन्ने बित्तिकै लगेर नदीमा बगाइदिनु किनभने जनता नै भगवान हुन् जनताको कुरो मान्नुपर्छ भनेर उहाँले घुमौरो तरिकाले एउटा देवताको अस्तित्व स्वीकार गर्नुभएको छ माओसेतुङले पनि त्यस कारणले गर्दाखेरि म भन्छु हाम्रो मन मन्दिरमा सजिएको 33 कोटि देवता भत्काउने षड्यन्त्र तालिबानी सोच कसरी लिन्छ भने हामी छोड्नेवाला छैनौँ यो वा त्यो रूपमा तपाईँलाई एउटा कुरा थाहा छ बिसप डेस्मन्ड टुटु भन्ने नेल्सन मन्डेलाको सबैभन्दा पिए एकजना नेता हुनुहुन्थ्यो बिसप डेस्मन्ड टुटु उहाँले के भन्नुभएको थियो जब गोराहरू हाम्रो देशमा प्रवेश गरे उनीहरूको हातमा बाइबल थियो हाम्रो हातमा लाल पुर्जा जब हामीले आँखा चिम्म गरेर हातमा बाइबल राख्यौँ आँखा खोल्दा उनीहरूको हाम्रो लाल पुर्जा जम्मै उनीहरूको हातमा बाइबल मात्रै हाम्रो हातमा याद गर्नु होला म कुनै धर्मप्रति घृणा गर्दिनँ छाती ठोकेर भन्छु म वैदिक सनातनी हुँ म पूजा गर्छु म कम्युनिस्ट भए पनि हाम्रो संस्कृति परम्परा रक्षाको निम्ति अगाडि सर्छु तर म अरू धर्मलाई घृणा गर्दिनँ हिंसा फैलाउँदिनँ क्रूरता थोपर्दिनँ र सबैलाई सम्मान गर्छु तर हाम्रो वैदिक सनातनी परम्परा विरुद्ध कोही आइन लाग्छ भने जाई कटक गर्नु झिटी कटक नगर्नु भन्ने बडा महाराज पृथ्वीनारायण शाहको मान्यता अनुसार म अगाडि बढ्छु भनेपछि अहिलेका अरूको नामको वैशाखी टेकेर मैले राजनीति गर्नु पर्यो उहाँहरू ठेकेदार होइन उहाँहरू पनि कतै पन्थमा हुनु होला उहाँहरू पनि केही संकीर्ण विचारधारामा हुनु होला मैले उहाँहरूलाई हजारचोटि भनिसकेँ वैदिक सनातनी भन्नुहोस् या मोदीको जाल फिजिँदैछ हिन्दू हिन्दू भन्नु हुँदैन अहिले तपाईँलाई थाहा छ राजावादीहरूले यति कुरा बुझ्नुपर्छ देवप्रकाश त्रिपाठी जस्तो तृष्ण अन्तर्दृष्टि भएको मान्छेले लेखिसके नेपालमा राजतन्त्रलाई कुनै पनि स्पेस दिनु हुँदैन हिन्दू गणराज्य बनाउनुपर्छ भनेर इन्डिया अगाडि बढिसक्यो भनेर उहाँले इन्टरप्रिटेसन गरिसक्नु भएको छ त्यस कारण ए मोदीले ल्याइदिन्छ योगीले ल्याइदिन्छ भन्ने यस्ता लाटागाडा लाटो पुङ्गो भ्रम्भ इन्डियामा उसको स्वार्थ तपाईँले बुझ्नु भएन ग्रेटर हिन्दुस्तानको एउटा नक्सा भन्छ
त्यहाँ नेपाल भन्ने देश पनि पर्छ ओइ पृथ्वीनारायण शाहले काहे तो वास्तवमा पृथ्वीनारायण शाहले दिव्य उपदेशमा नभनेको 25% कुरा वाराणसीमा किताब छाप्दाखेरि थपिएको कुरा पण्डित जीहरूले ठूला विद्वानले मलाई बताउनु भएको छ त्यसमा एउटा पंक्ति छ असली हिन्दुस्तान त नेपाल हो तर पृथ्वीनारायण शाहले यो भन्नु भएको छैन भन्ने कुरा लगभग तय छ ज्ञानमणि नेपाल जीलाई गएर सोध्नुस् असली हिन्दुस्तान नेपाल हो किन भनेर थाछ असली इजरायल त यहाँ छ असली यहुदी भीमल्यान्ड त यता मध्य पूर्वमा छ भनेर कब्जा गरे कि गरेनन् ज्यूजहरूले हो त्यसैगरी ग्रेटर हिन्दुस्तान नेपाल हो नेपाल भी एक हिन्दुस्तान है भन्दै कब्जा गर्ने योजनामा जय हिन्द भन्ने नारा लगाउन खोजिएको हामी जय वैदिक सनातनी भन्छौं हिन्दू भन्ने शब्द सिन्धुबाट सुरु भएको यो संस्कृति हो पूजा विधि हो यसलाई हामी इग्नोर गर्दैनौं सम्मानै गर्छौं तर हामी असलीमा वैदिक सनातनी हौं र यही भनेर जानु पर्छ हस पुण्य सर जति पनि दर्शकले हेर्नु भएको छ अन्तिम दर्शकले के भन्न चाहनुहुन्छ म धेरै धेरै धन्यवाद दिन चाहन्छु क्षमता नभएपछि कुरा के हुन्छ भने सुदन किरातीले जस्तै जिब्रो चिप्लिने र स्टन्ट गर्ने काम मन्त्रीहरूले गर्नुहुन्छ अब एक त यो के वास्तु मिलेको छैन कि प्राकृतिक रूपमै दुर्भाग्यशाली छ त्यो मन्त्रालय मलाई थाहा छैन कता कता मलाई यस्तो लाग्छ कि अभिशप्त मन्त्रालय र अलक्षिणा कुर्सी रहेछ त्यहाँ त्यो पर्यटन मन्त्री बनेका थोरै नामहरू म लिन चाहन्छु पात्रहरू जस्तो तारणी दत्त चटौतलाई सुदूरपश्चिमको शेरबहादुर देउवापछिको भगडान नेता मानिन्थ्यो बेचारा जब पर्यटन मन्त्री भए उनको दिन दशा सुरु भयो गोपाल किराती माओवादी भित्रको लडतल नेता थिएन न अहिले पो सुदनको नाम सुनिन्छ उनको पनि वास्तवमा जुन दिन पदमाहाली ग्रहण गरे त्यो दिनदेखि पशुपतिदेखि के काण्ड आएर उनी पनि स्वाहा भए रविन्द्र अधिकारी जाजोले मान युवा नेताको हेलिकप्टर क्रासमा मृत्यु अनि गोपाल राई प्लेन दुर्घटनामा मरे योगेश भट्टराईजीलाई पनि कता कता दशा लाग्यो जस्तो लाग्छ एकदम प्रखर देशभक्त व्यक्तित्व हाम्रो भीमरावजी कुनै समय पर्यटन मन्त्री हुनुभयो अहिले पनि उहाँलाई ग्रहण छ हुन त गृह मन्त्रालय गएर दोष काट्या हो कि गृह मन्त्रालय पनि अलिअलि अभिशप्त नै छ अब त्यहाँदेखि अरू मन्त्री गन्दै आउनुहोस् जो जो पर्यटन मन्त्री भए या त उनीहरूको इतिहास सिद्धियो पिकेको सभापति अनि पर्यटन मन्त्री शिक्षा मन्त्रीको यो देशमा खैरियत मैले देखिनँ है मन्त्रालयले त्यस्तो देखि हस् महत्त्वपूर्ण समय धन्यवाद धेरै धेरै धन्यवाद थ्याङ्क